आज हामी लेसन 9 को बारेमा पढ्छौं। तर त्यो भन्दा अगाडि लेसन 8 सम्म पढेको कुराहरू कस्तो लागिरहेछ? कुनै सल्लाह सुझाव केही नबुझेको कुराहरू छन् भने obviously कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सनु होला। अब आज लेसन 9 स्टार्ट गर्दै छौं। लेसन 9 मा हामीले पढ्नुपर्ने कुराहरू मध्ये एउटा छ understand अथवा don't understand, बुझ्छु अथवा बुझ्दिन। अर्को लाइक र डिसलाइक को बारेमा पढ्छौं र अर्को रिजन एक्सप्लेनेसन को बारेमा पढ्छौं। ठीक छ। यी मध्ये हामीले यी दुईटामा चाहिँ पढ्नुपर्ने कुरा नै हो। यसैमा लेखौं गा पार्टिकल को पनि पढ्छौं। यो लेसन 9 मा पढ्नुपर्ने कुराहरू भयो। अब लेसन 9 मा पढ्नुपर्ने कुरा लाइक डिसलाइक अन्डरस्ट्यान्ड डोन्ट अन्डरस्ट्यान्ड मा पहिला भर्ब हामीले लेसन 9 को मिनिङ पढ्नु भएको छ भने थाहा हुन्छ। लेसन 9 मा हामीले पढ्छौं एउटा वाकारिमास अथवा वाकारिमासे, बुझ्छु अथवा बुझ्दिन एउटा भयो। अर्को यसलाई तिनै लगाउँ सुकिदेश मन पर्छ अथवा सुकिजारिमासे मन पर्दैन। यसमा एक्सेप्सनको रूपमा एक्सेप्सन त हैन, थप एक्स्ट्रा कुरामा राख्न सक्छौं। यसै मन पर्छ मन पर्दैन चाहिँ यसमा किराइदेश चाहिँ जस्ट हेट। ओके, यो प्याटर्नहरु हुन्छ। मन पर्छ मन पर्दैन, सरी बुझ्छु बुझ्दिन, मन पर्छ मन पर्दैन, आई हेट भन्ने प्याटर्न पनि हुन्छ। तपाईलाई जे बुझ्नुहुन्छ जे बुझ्नु हुँदैन, जे मन पर्छ जे मन पर्दैन अथवा जे घृणा गर्नुहुन्छ त्यसलाई नाउन सम्झौं। सबैलाई नाउन सम्झौं। ओके, मन पर्छ मन पर्दैन, बुझ्छु बुझ्दिन, किराई भन्ने हुनुहुन्छ नि त्यसलाई नाउन सम्झिन्छ भने त्यसको पछाडी गा राखेर अनि यी भर्बहरु थप्दा हुने प्याटर्नको बारेमा हामीले लेसन 9 मा पढ्छौं। ठीक छ। जस्तै अब यसलाई एक्जाम्पल सेन्टेन्समा लगाउँ। गा प्लस यी भर्बहरु ल। जस्तै म जापानिज भाषा बुझ्छु भन्नु पर्यो भने यसैको एक्जाम्पलमा जाउँ। वाताशी वा निहोंगो गा वाकारिमासु। ओके, वाताशी वा निहोंगो गा वाकारिमासु। म जापानिज भाषा बुझ्छु। बुझ्दिन भन्नु पर्यो भने वाताशी वा निहोंगो, यसमा पनि गा नै भयो। ए भर्ब वाकारिमासु। ठीक छ। म जापानिज भाषा बुझ्दिन। मन पर्छ भन्ने कुरा त्यो जाउँ। मन पर्छ के मन पर्छ? जस्तै मलाई पिज्जा मन पर्छ। यसमा वाताशी वा मलाई पिज्जा मन पर्ने भएकोले पिज्जा गा सुकिदेशु। वाताशी वा पिज्जा गा सुकिदेशु भनेको छ मलाई पिज्जा मन पर्छ। मलाई पिज्जा मन पर्छ भन्नेमा सबैलाई पिज्जा मन पर्छ नि छैन। जस्तै कसैलाई पिज्जा मन पर्दैन त्यो कसै पनि मनै सम्झौं। अर तपाईले आफ्नो नाम राख्नुस् हैन, अथवा कसैलाई मन नपर्ने व्यक्तिलाई राख्न सक्नुहुन्छ। जस्तै अब राजेश जी राखौं। राजेश सान वा पिज्जा गा मन पर्दैन, सुकिजा आरिमासेन। ठीक छ। मलाई पिज्जा मन पर्छ, राजेश जीलाई पिज्जा मन पर्दैन भन्ने छ भने यो चाहिँ हेट हो ल। मन पर्दैन भन्नेमा हेट हुने हैन। जस्तै
कोही यस्तो व्यक्ति हुनसक्छ जसलाई मलाई पिज्जा एकदम मनपर्छ ल ओके मलाई एकदमै पिज्जा मनपर्छ राजेशजीलाई पिज्जा मन पर्दैन तर कुनै अप्सन छैन भने पिज्जा खान सक्नुहुन्छ तर कोही यति कट्टर हुनसक्छ जसलाई पिज्जा दे जस्ट हेट पिज्जा छ भने किराइदेश भन्ने अप्सन प्रयोग गर्नुपर्ने हुन्छ जस्तै मानिलिउँ राजेशको सट्टामा अर्को कुनै मानिलिउँ कुराको ओके मेरो बुढीलाई पिज्जा मन पर्दैन मेरो बुढीलाई पिज्जा मन पर्दैन भन्नु पर्यो नि वातासी नो ओकुसान वा मेरो बुढीलाई पिज्जा मन पर्दैन पिज्जा गा किराय देश वातासी नो ओकुसान वा पिज्जा गा किराय देश मेरो बुढीले पिज्जा हेट गर्छ भन्नु पर्यो भने चाहिँ वातासी नो ओकुसान वा पिज्जा गा किराय देश अरु कुनै अप्सन छैन भने पनि पिज्जा र चाहिँ पनि नखाने टाइपको लाइक किराय ओके ओके ठिकै छ अरु कुनै अप्सन छैन त्यो पिज्जा मात्रै छ भने पनि खाइहालौँ न भन्ने टाइपको चाहिँ सिकिजारीमा चाहिँ डिफरेन्स यति छ ल यति मात्र फरक कुराहरू हो यो हामीले यसमा प्रयोग गर्यौं गा पार्टिकलको प्रयोग गर्ने भरे बुझ्छु बुझ्दिन मन पर्छ मन पर्दैन हेट गर्छु भन्ने प्याटर्नहरू पढ्यौं ओके अब जाउँ दोस्रो पार्टमा हामीले रिजन एक्सप्लेनेसन गर्ने सेन्टेन्सहरू बनाउनु पर्यो भने चाहिँ जस्तै तपाईहरु अहिले जापानिज भाषा किन पढ्दै हुनुहुन्छ देयर मस्ट बी अ रिजन राइट तर केही कारण छ ओके केही कारण छ जस्तै तपाईहरु अहिले जापानिज भाषा सिक्दै हुनुहुन्छ जापानिज भाषा सिक्छु ओके सिक्छु अनि अर्को तपाईको उद्देश्य के छ हुन सक्छ जापान जान्छु ओके यो एउटा यस्तो सेन्टेन्सलाई बनाऊ तपाईको यसमध्ये रिजन सेन्टेन्स कुन हो पहिला यो कुरा थाहा पाउनुपर्छ र रिजन सेन्टेन्स कुन के कारणले चाहिँ तपाई जापानिज भाषा पढ्दै हुनुहुन्छ अहिले यसमा थाहा पाउनु पर्यो अहिले त्यो रिजन सेन्टेन्स जापान जानको लागि हुनुहुन्छ जापान जानको लागि जापानिज भाषा पढ्ने हो कि जापानिज भाषा पढ्नको लागि जापान जाने हो भन्ने कुरा चाहिँ अलिकति कन्ट्राडिक्टेड निस्किन्छ किनभने स्टुडेन्ट भिजामा त जापानिज भाषा पढ्नलाई जानुपर्ने हुन्छ हो त्यही भएर अहिले यही एक्जाम्पललाई नै सेट गरेर 22 वर्ष अगाडि पछाडि अगाडि राखेर सेन्टेन्स बनाऊ उद्देश्य फरक हुने तरिकाले फर्स्टमा बनाऊ यसलाई नम्बर 1 रिजन बनाएर ओके जापान जान्छु जापानिज भाषा पढ्छु यसमा हामीले पढ्छौं नेपालीमा एकोले अगाडिपट्टिको भर्ब भइहाल्यो एकोले भन्ने प्याटर्न यसमा जापान जान्छु जापानिज भाषा पढ्छु यो दुईटा सेन्टेन्सलाई मर्ज गर्दाखेरि लास्टमा आउने जान्छु भन्नुलाई चाहिँ जान्छुलाई एकोले भन्ने प्याटर्न लाग्नु पर्यो के हुन्छ जापान जाने भएकोले जापानिज भाषा सिक्छु ठीक छ त्यही हुने भएको र यसको सेन्टेन्सको जुन यो मास लास्टमा आउने जे पनि जति पनि मास छ यो अगाडिपट्टिको यो सेन्टेन्स जस्तै एउटा सेन्टेन्स 1 भयो र सेन्टेन्स 2 भयो यो सबैभन्दा सकिने पछाडिपट्टि लास्टमा समथिङ भर्ब आएर सकिन्छ नि त्यो बीचमा चाहिँ हामीले एउटा थप्छौं खारा यो हो भएकोले यसले गर्दाखेरि चाहिँ रिजन एक्सप्लेन गर्ने बनाउँछ तर यो सेन्टेन्स बनाउनु अगाडि फेरि पनि भन्छु म तपाईको उद्देश्य के हो रिजन के हो के कारणले गर्दाखेरि चाहिँ अर्को कारण काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ खुलाउनु पर्ने हुन्छ ओके एक कुरालाई बनाऊ एक्जाम्पलमा बनाऊ जापान जान्छुलाई के भन्छ निहोङ ए इकिमास ओके ओके अर्को जापानिज भाषा सिक्छु निहोङ्गो ओ बेंक्यो शिमासु और नाराइमास ओके तपाईले जुनसुकै भाव युज गर्न सक्नुहुन्छ यसमा अघि पनि भनेको थियो एउटा सेन्टेन्स र दुई सेन्टेन्सको बीचमा यहाँनिरपट्टि यो खारा लाउनु पर्छ जापान जान्छु भने चाहिँ कारण भएकोले यसमा निहोङ ए इकिमास यहाँ के थियो खारा
Nihongo benkyou shimasu. Okay? Nihon ikimasu kara Nihongo benkyou shimasu भनेको चाहिँ जापान जाने भएकोले जापानिज भाषा सिक्छु भन्ने प्याटर्न हुन्छ. ओके? यो भयो रिजन सेन्टेन्स. यो रिजन सेन्टेन्स चाहिँ अहिले नेपालमा चलिरहेको छ. अब चलनचल्तीमा आउन थालेको वर्किङ भिजामा जापान जाने भनेर सोचिरहनु भएको छ भने डिपेन्डेन्ट भिजामा जापान जाने, ट्राभल टुरिस्ट भिजामा, बिजनेस भिजामा, जुनसुकै पर्पजले जापान जाँदै हुनुहुन्छ र जापानिज भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ उद्देश्य जापान जाने भएकोले उद्देश्य सेन्टेन्स चाहिँ जापान जाने हुने भयो. तर स्टुडेन्ट भिजामा जाने छ भने चाहिँ उद्देश्य यो नभइकन यो हुन जान्छ. किनभने जापानमा जति पनि विद्यार्थी जान्छ नेपालबाट प्रायः जसो चाहिँ जापानिज भाषा पढ्ने नै जाने भएकोले यसको उद्देश्यलाई अगाडि गरेर राखौँ है त. अब एकचोटि यसलाई चाहिँ अगाडि राखौँ, यो जति पनि छ यसलाई चाहिँ पछाडि राखौँ है त. ठिक छ? यसलाई अगाडि, यसलाई चाहिँ पछाडि राखेर यसको म जुन यहाँ बनाउँछु यहाँ हेर्नु होला. निहोङ्गो ओ बेङ्क्यो शिमासुから日本へ行きます. ठिक छ? निहोङ्गो ओ बेङ्क्यो शिमासुから日本へ行きます भन्ने प्याटर्न चाहिँ उद्देश्य चेन्ज भयो. यसमा जापानिज भाषा पढ्ने उद्देश्य भयो र आफूले गरेको कारणको लागि गरेको काम, उद्देश्यको लागि गरेको काम. ठिक छ? जापानिज भाषा पढ्ने भएकोले जापान जान्छु एउटा, जापान जाने भएकोले जापानिज पढ्छु एउटा. ओके? यी भए रिजन एक्सप्लेनेसनको कुराहरू. अलिकति कन्ट्राडिक्टरी सेन्टेन्स बनाएँ मैले, त्यसको लागि एकदम सरी. तर सजिलो रूपमा बनाउन पनि सक्नुहुन्छ, जुन मिना निहोङ्गोको लेसन 9 मा भएको बुकमा इजिली अभाइलेबल छ. ठिक छ? र यति भन्दै लेसन 9 लाई यहाँ यति नै अन्त्य गरौँ. यदि कुनै कन्फ्युजन क्रिएट भएको छ, कुनै कमेन्ट गर्नुपर्ने छ, कुनै क्वेसनहरू सोध्नुपर्ने छ भने प्लिज आफ्नो क्वेसन कमेन्टहरूलाई कमेन्ट बक्समा राखिदिनु होला. र यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला. तपाईँको कोही साथीहरू यस्तै जापानिज भाषा सिक्न चाहँदैछन् भने उनीहरूलाई यो भिडियो अभियसली सेयर गर्न सक्नुहुन्छ भने यस्तै किसिमका भिडियोहरूको बारेमा फर्दर नोटिफिकेसनको लागि सब्सक्राइब बटन थिच्दाखेरि यो बेल आइकनमा थिच्न चाहिँ अवश्य पनि नबिर्सिनु होला. र अब नेक्स्ट लेसन 10 मा भेटौँला. त्यति बेलासम्मलाई थ्याङ्क यू.